नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यो शनिबारको दिनमा म सुषमा यहाँहरूको साथमा छु। आज विशेष दिन पनि हो, हामी बडा दशैंको अवसरमा रहेका छौं। आज सप्तमीको दिन अर्थात फूलपाती र घटस्थापनाको दिन हामीले आफ्नो पूजा घरमा जुन जमरा उम्राएका छौं, जमरा रोपेका छौं, जमरा छरेका छौं, त्यसैको जमरा घरभित्र आज फूलपाती भित्र्याउने भन्ने प्रचलन रहेको छ। भोलि अष्टमी, पर्सि नवमी, त्यसपछि दशमीको दिन पनि नजिक आइसकेको छ। आज हामी विजया दशमीकै सेरोफेरोमा रहनेछौ समय सन्दर्भभित्र। र आज हामीसँग हुनुहुन्छ तन्त्र विशेषज्ञ, त्यस्तै गरी उहाँले दश महाविद्यामा सिद्ध साधना गर्नुभएको छ, विहंगम राज तिमल सिन्हा। उहाँसँग हामी यो विजया दशमी, शक्तिको पूजा यिनै सन्दर्भमा केन्द्रित रहनेछौ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौं, यहाँलाई कार्यक्रममा स्वागत छ। शुभ मंगलम, ओम शान्ति, सुख शान्ति समृद्धिको कामना। हजुर, अब आज फूलपातीको दिन, शक्तिको पूजा गरिरहेछौं हामीले बडा दशैंमा। आजको दिन विशेष कुनै त्यस्तो पाठ, कुनै भगवतीको आराधना गर्दा के स्मरण गराइदिनुहोस् न हामीलाई? हो, यो मन्त्र श्रवण गर्दाखेरि मात्रै शरीरमा जाजुल्यमान शक्ति राष्ट्रवासीहरूमा सबैमा यो प्राप्ति हुन्छ। दुर्लभ महाविद्याको महामन्त्र म श्रवण गराउँदछु आज पूर्व सन्ध्यामा। हरि ओम नमस्ते चण्डिके चण्डे चण्डमुण्ड विनाशिनी, नमस्ते कालिके काल महाभय विनाशिनी, शिवे रक्षे जगद्दात्रे प्रसिद्ध हरवल्लभी, प्रणमामि जगद्दात्रीं जगत्पालनकारिणीं, घोर रूपे महारावी सर्वशत्रु भयंकरी, भक्तव्यु वरदे देवी त्राहिमाम शरणागतिम, जटाजुट समायुक्ते लोलजिन्नान्तकारिणी, द्रुत बुद्धि करे देवी त्राहिमाम शरणागतिम, सौम्य कृतधरे रूपे चण्ड रूपे नमस्ते, सृष्टि रूपे नमस्तिभ्यं त्राहिमाम शरणागतिम, जड़नाम जड़नाम हंतिम, भक्तानाम भक्तवत्सलाः, मुड़ताम हर मे देवी त्राहिमाम शरणागतिम, बम रुम रुम कामये देवी बलि होम प्रिये नमः, उग्रतारे नमो नित्यं त्राहिमाम शरणागतिम। सुख शान्ति सम्पूर्ण वक्ता र धार्मिक वृन्द, अध्यात्मवादी विश्व ब्रह्माण्डमा यही महामन्त्रद्वारा सुख शान्तिको कामना। हजुर, अब विजया दशमीको यो नवरात्रभर नवदेवीको पूजा आराधना गरिन्छ, यहाँको नित्य पूजा सकेर आउनुभयो? हजुर, मैले तपोसाधनाहरू, महामन्त्रहरू, दुर्लभ वाचनहरू सिद्धाएर। हजुर, जस्तो अन्तर्राष्ट्रिय तान्त्रिक विशेषज्ञ यहाँको परिचय होइन, लामो समय अध्ययन गर्नुभयो अनि सिद्ध हुनुभयो। हजुर, तर यहाँ प्रसंग के छ भने, तान्त्रिक भनेपछि एउटा आम नेपालीमा कालो पहिरन लगाउने हेर्दै अलिकति डर लाग्दो हो नि, यहाँले बुझ्नुभएको छ नि, नेपालीहरूले लिने अथवा भूत प्रेत पिचास भनौँ न यिनीहरूसँग नजिक हुने, यसरी बुझिन्छ क्या तान्त्रिक भनेपछि? के हो यो तान्त्रिक विशेषज्ञ? लिटल नलेज इज अ डेन्जरस थिङ, अल्प ज्ञान भयंकर व्यक्ति विशेषज्ञ त्यस्तो सोच्ने कुरा हो। तन्त्रमा हामी देवीको शक्ति साधना, यो पवित्रमय शुद्ध गाईको दुध जस्तो अमृत भाषण हो, तनुमा भएको नकारात्मक शीललाई, भूत वर्तमान भविष्यलाई नियन्त्रण गर्ने विशेष दुर्लभ कस्मिक पावर, अहिले पुगेको सुप्रिम पावर, हाई एनर्जी, यस्तो विद्या हो। यससँग यो के हो भने, कालो कुखुरो काट्ने, भोको काट्ने, अनि ढ्याङ्ग्रो ठोक्ने, पितलका कल्ली बजाउने, यस्तो कुरालाई म भेरिफिकेसन म गर्दा नि गर्दिनँ, यस्तोलाई म मान्यता नि दिन। तनमा भएको कुरालाई पत्ता लगाएर मानव जीवनमा सही मार्ग, सही गन्तव्य स्थानमा पुर्याउन सक्ने अहिले पृथ्वी कलियुगको शक्तिशाली विद्या भनेको तन्त्र विद्या हो। तन्त्र विद्या भनेमा दसवटा देवी हुनुहुन्छ, काली तारा महाविद्या षोडशी भुवनेश्वरी, भैरवी छिन्नमस्ता छ विद्या धुमावती, तथा बगला सिद्धि विद्या छ मातङ्गी कमलात्मिका, यता दश महाविद्या सिद्धि विद्या प्रकृतिता। तपाईँको रूप अनुहार कहाँ कस्तो खालको, तपाईँको निधार छ, ओठ कस्तो छ, तपाईँको आँखा एकचोटि बोल्दाखेरि कतिचोटि आँखाको परेला तलमाथि गर्छ, तपाईँको मुखार रुद्रघण्टी कुण्डलिनी चक्र आज्ञे चक्र ज्योतिष चिना टिप्पण हेरे भन्दा करोडौं गुणा त्यसको फेस रिडिङ, चिना हेरे भन्दा करोडौं गुणा त्यसको कुन किसिमको डिजिज, कुन किसिमको डिजिज रोग छ, ट्रिटमेन्ट कसरी गर्ने, कुन दिशामा फर्केर कुन देवीको आह्वान गर्ने, कुन साधना गर्ने, त्यो फेस रिडिङबाट रूप र शरीरको होल पार्ट अफ द बडी स्ट्रक्चरबाट हेरेर त्यसको प्रेडिक्सन गर्न सकिन्छ। त्यसकारण केरिङ्गटन
म्याक्स मुलर, शोपनार, सर आइजक न्यूटन, अल्बर्ट आइन्स्टाइन, यस्ता कानन डायल उहाँहरू समेत यस्तोमा साधना गर्न आसक्ति हुनुहुन्थ्यो। यो हाम्रो अहिले चाहिँ हामी आफै पछाडि परिरहेका छौँ। पश्चिमा जगतले यसको तन्त्रको, उपनिषद्को, वेदको कत्रो आकर्षित भएर उसले कत्रो अध्ययन गरेर ज्ञान नलेज बटुलिसक्यो। हामी चाहिँ उही चारवटा वेदलाई ढोग गर्ने, चतुर्वेद आएन मन भएर ढोग गर्ने, त्यसको सार तत्त्व जान्नु छैन, तन्त्र यस्तो र उस्तो भन्ने परिभाषा, सही परिभाषा गर्न नसक्ने हामी भएर धर्म बिग्रिरहेछ। धर्मयोद्धा छँदै छैन के हो त तपाईँले त जस्तो दश महाविद्यामा सिद्ध साधना गर्नुभएको छ, आम नेपालीले नबुझेको पनि त छ नि के हो दश महाविद्या भनेको? अहिलेको साइन्टिस्ट वैज्ञानिक पद्धति भन्दा नि यो ठुलो हो। साइन्सले समेत एकदम चाहिँ यसको प्रुफ साधना गर्दाखेरि प्रमाणित भएको कुरा हो। यो दुर्लभ साधना हो। यो साधनामा मौन रहेर, एकान्त स्थिर आसनमा बसेर, गुरुको निगाहमा, मन्त्रोच्चारणमा दुर्लभ, यसको अब सम्झनियो भने आँखाबाट आँसु आउने कुरा नि हुन्छ। ठुलो तप, यसको यति तप, यति कष्ट, यति कडा मेहनत परिश्रम हो, यसको भनी साध्य नै छैन। यसको छोटो समयमा अलिकति व्याख्या गरेर सकिँदै सकिँदैन। यो अति दुर्लभ हो। समुद्रको गहिराई नाप्न सकिन्छ र समुद्रमा कस्ता कस्ता जीवाणु जन्तुहरू छन्, तिनीहरूको प्रभाव के गरेर कसरी रहेका छन् कसरी जान्न छन्, अनि त्यस्तै हो, धेरै गहिराईमा छ। ठुलो महासमुद्र हो। तनमा भएको नकारात्मक शिरलाई पत्ता लगाउने, सकारात्मक ओयलाई उसलाई हिँडाउने, र नकारात्मक ब्याड इभिल्स, ब्याड प्लानेट रेलाई युटिलाइज कन्ट्रोल गरेर मानव जीवनको दिव्य देह, दिव्य लोक, गोलोकधाममा मोक्ष पद प्राप्त गराउन सक्ने एउटा फर्मुला सूत्र जो हो त्यसलाई तन्त्र शास्त्र भनिन्छ। हजुर, यो विशेष पूजामा जाउँ, आज फुलपातीको दिन हो होइन, विजया दशमीसम्म यो नवरात्रको भनिन्छ, यो पटक 10 दिन परेको छ, यसको यो तिथि यसरी घटबड हुँदाखेरिको पनि प्रभाव केही हुन्छ, कस्तो छ यो पटक? त्यसको लग्न नक्षत्र राशि ग्रह अनुसारको तिथि तलमाथि हुने स्वाभाविक कुरा हो। त्यस्तोले केही फरक पार्दैन। आज फुलपातीको सन्ध्यामा यो फुलपाती जसरी हामीले देवीको आराधनामा नौवटा देवीको नौमुठी चामल, नौवटा गेडा सुपारी, नौवटा गाईबाका पैसा, नौवटा कुसका टुक्रा त्यसमाथि राखेर दिव्य रातो रक्त रक्त वस्त्र लगाएर देवीको तपस, शुद्ध आहार विहार, शुद्ध साधना शक्तिमा रहेर, अनि इन्द्रियलाई इन्द्रिय कन्ट्रोल गरेर, अब इन्द्रिय कन्ट्रोल गरेर नियम पद्धति तरिकाले बसेर पूजा गरेको देवीको शक्तिको साधनाको ठाउँमा, र नवपत्रिका, जयन्ती, उखु, अशोक, बेलपत्र, धानको बाला, बेसार यावत चिजहरू ल्याएर, अनि अदुवा, बेसार, आँप, सबै चिज नवपत्रिका, नवपत्रिकाको अर्थ हुन्छ त्यसमा बल, बुद्धि, विद्या, शत्रु नाश, मान प्रतिष्ठा, अनि दिव्य वाणी, वाक्य सिद्धि, बोलेको कुरो परिपूर्ण हुने, यी सबै देवीको ठुलो दुर्लभ महामन्त्रद्वारा आह्वान गरेर पूजा त्यो ल्याएर घरमा भित्र आएर त्यसमा पुटिक महामन्त्र गराउने, ओम शरणागत दिनर्थ परित्राण परायणे सर्वस्या तिहरे देवी नारायणी नमस्ते सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भव्य त्रायिनो देवी दुर्गे देवी नमस्ते हे नस्ति दैत्यांशी सुनना पुर्याय जगत सागंटा पातुरु देवी पाप भ्यून सुतानी बह रुगन शेखान पमसी तुष्टा रुष्टा तुकामान सकलान विष्टान भन्ने मन्त्र हुन्छ। त्यो मन्त्र जगाएर अनि नौवटा देवीलाई तपाईँलाई सुषमा भनेपछि ऊ मेरो नाम किन कसले चिन्यो गुरुले बोलाउनु रहेछ क्या, तपाईँको कान ठाडो ठाडो हुन्छ, कुन देवीलाई कुन मन्त्र कसरी बोलाउने, आह्वान गरेपछि नि त देवी आउनुहुन्छ। शुद्ध मन्त्रद्वाराले देवीलाई बोलाउन सकियो भने देवीको घरमा आगमन हुन्छ। देवीको आगमन हुनाले हेर्ने दृष्टि, तपाईँको चाहिँ भिजन एकदम पावरफुल हुन्छ, अनि आफूले गर्न थालेका, छोएका काम, हिँडेका ठाउँ सबै सफलताको शिखरमा चुम्न सकिन्छ। यहाँ त देवीलाई बोलाउने तरिकै थाहा छैन, अहिले तपाईँले तन्त्र भन्नुभएको थियो, त्यही तन्त्र विद्याबाट देवीलाई कसरी बोलाउने, उसले नौवटा देवीलाई कुन कुन तरिकाले बोलाउने, नौवटा देवीमा शैलीपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, स्कन्द माता, कुष्मण्डा, कात्यानी, कालरात्री है, अनि गौरी, सिद्धिदात्री, यी देवीहरूको नाम हो। यी देवीलाई कुन तरिकाले कसरी बोलाउने, कुन महामन्त्र उच्चारण गर्ने, कतातिर फर्केर, जस्तो पूर्व फर्कने, अब यहाँलाई नौवटा देवीलाई बोलाउने तरिका दुर्लभ मन्त्र, यो मान्छे श्रवण गर्ने मान्छेलाई समेत शरीरमा भएको नकारात्मक पाप परिवृत्ति, अनिष्टहरू, विघ्न बाधाहरू समेत नष्ट भएर शरीरमा एउटा रिलिफ, इनभिजिबल पावर, त्यस्तो
प्राप्ति हुन्छ। अब शैली पुत्रीलाई बोलाउने क्रमिक रूपले भन्छु, ओम साम सिम सुम शैलपुत्रै नमः, ओम ब्राम ब्रिम ब्रुम ब्रह्मचारिण्यै नमः, ओम ह्रीं क्रीं श्रीं चन्द्रघण्टायै नमः, ओम ह्रीं कुष्मण्डाय जगत प्रसिद्धै नमः, ओम ह्रीं स स्कन्दमात्रै नमः, ओम ह्रीं श्रीं कात्यायन्यै नमः, ओम ऐं ह्रीं क्लीं कालरात्रै नमः, ओम ह्रीं श्रीं ग्लं गं गौरीकीं नमः, ओम ह्रीं सः सिद्ध सिद्धिदात्रै नमः। यसरी यो ठुलो दुर्लभ तन्त्र यसरी एलोपेथिक र आयुर्वेदिक भनेको जस्तै, आयुर्वेदिकले कहिले सञ्चोरियो कहिले सञ्चोरियो थाहा छैन, एलोपेथिकले जस्तो शरीरमा हाई फिभर भयो है त्यो भयो भने एलोपेथिक भनेको त्यो मेडिसिन ट्याब्लेटहरू सिरपहरू खाने बित्तिकै त्यो त फिभर त कम हुन्छ, लस हुन्छ, माइनस हुन्छ। त्यो भएको हुनाले चाहिँ यो तन्त्र भनेको जाजुले तुरुन्तै इमिडिएटली त्यसको मन्त्रको प्रभावहरू मानव जगतमा पर्ने पृथ्वी जगतमा पर्ने त्यो एउटा दुर्लभ हो। तन्त्रको श्रेय भनेको भगवान् शिवजी हुनुहुन्थ्यो, त्यसपछि रावणमा पनि पृथ्वी थर्काउन सक्ने तन्त्र सिद्ध गरेको थियो। उनी साइन्टिस्ट विज्ञानका नि रावण थिए, तिनैको तिनैको राम र रावणमा विद्यामा त अझ रावण विद्वान हुनुहुन्थ्यो। यहीँनिर चाहिँ प्रश्न, जस्तो जब दसैँ आउँछ रामले चाहिँ रावणलाई वध गरेको एउटा भनौँ न असत्यमाथि सत्यको जित होइन, तर रावण त धेरै विद्वान थिए होइन, रावणको भूमिकाहरूलाई चाहिँ किन मान्छेले भुल्छन् त? किन भुलेका छैनन्, तर बुझ्ने जस्तो श्रीलङ्कामा रावणको अहिले पनि पूजा हुन्छ। रावणले म कसै पनि कसैको हातबाट नि मर्न नसक्ने तीन लोक चौध भुवनलाई उनले कमान्ड कन्ट्रोल गर्थे। ए चन्द्रमा तिमी उदाइदेऊ, चन्द्रमाको मलाई किरण देख्न मन लागेको छ, मलाई चन्द्रमा भन्ने थियो, चन्द्रमा उदाउनु पर्थ्यो। ए सूर्यनारायण तिमी अस्ताउ, चर्को घाम लाग्यो मलाई, साह्रै मलाई खपिन सक्नु भयो, म आफ्नो आनन्द तरिकाले बस्न चाहन्छु, सूर्य अस्ताउनु पर्ने। उसले त्यो पृथ्वी जगतलाई नै उसले कन्ट्रोल गरिरहेको थियो। अनि उसले मलाई चाहिँ मर्न मार्न सक्ने सूर्यवीर विद्वान यो ब्रह्माण्डमा कोही पनि छैन भन्ने उसलाई थाहा थियो, तर उसले मर्नको लागि इमेजिन आफू मर्नको लागि र रामको हातबाट मरेपछि मोक्षपद भयो, भगवान्को हातबाट मृत्यु भएपछि मोक्ष प्राप्तिको लागि उनले यो ड्रामा गरेका थिए। रामकै हातबाट मर्यो भने म वैकुण्ठवासमा भगवान्को पार्षद भएर शरणागति ईश्वरको शरणागति भयो भने मलाई मोक्ष हुन्छ भन्ने सोचेर उनले त गरे। त्यो पनि उनको चलाखी नै हो, चलाखी नै हो। उनले सब कुरो जानेका थिए, उनले चार चिज बनाउन खोजेका थिए। तपाईँले सुनमा एउटा गन्ध आइराख्ने अहिले भन्छन् नि कता कता मान्छेले सुनमा सुगन्ध एउटा विशेष किसिमको गन्ध आउने बनाउन खोजेका थिए। बाउ छोरा छोरी बाबुआमा नमरी छोराछोरी मर्न नपाउने, यहाँ त बाबुआमा हुँदाहुँदै छोराछोरी मर्छन् नि, त्यस्तो बनाउन खोजेको दुईवटा चिज। पृथ्वीमा कमाएको सत्य तरिकाले कमाएको जस्तो 8 करोड रुपियाँ दाम कमायो भने 50 लाख रुपियाँ मरेपछि पनि ट्रान्सफर हुने त्यो पनि उनले गराउन खोजेका थिए। उनी साइन्टिस्ट विज्ञानका ज्ञाता थिए। स्वर्गमा जानको लागि सुनको पुल यी पछि लक्ष्मण गएर सोद्धाखेरि तपाईँको के छ कसो छ भन्दा यी कुराहरू मेरा अधुरा भए भनेर चाहिँ रावणले भनेको कुरा। रावण त्यस्ता विद्वान थिए, धेरै सोच्ने, ब्रह्माण्डका एकदम विद्वान थिए, तर उनको असुर परिवृत्तिलाई उनले धान्न पर्ने थियो, किनकि असुर व्यवहार गर्थे, उनले चलाएका थिए ती असुर दानव दैत्यहरू, असुरको चाहिँ उनले कमान्ड कन्ट्रोल गर्थे, डिल गर्थे। त्यसकारण यी असुरलाई नाश गर्नको लागि भगवान् श्रीरामले 9 दिनसँग देवीको राम रावणसँग लड्दा लड्दै रामको केही अत्तो पत्तो लगाएन। रावण त भगवतीको शिर काखमा टाउको राखेर सुतिरहेका, अनि भगवान् राम निराश हुनुभयो, यसलाई जित्न सकिँदो रहेनछ भनेर हिँड्नु भएको थियो। हनुमान रामको चेहरा देखेर प्रभु हजुरको आज चेहरा किन मलिन्छ भनेपछि मैले रावणलाई वध गर्न सकेको खोजेको म अलिकति असफल भए जस्तो भएको छ, माताको काखमा बसेको, माताको काखमा रहँदाखेरि मैले लडाइँ गर्नु नि हुँदैन, जगदम्बिका माताको शक्ति हुन्छ। त्यसकारण प्रभु जय श्रीराम म रावणलाई वध गर्छु प्रभु भनेर हनुमान हिँड्नुभयो। अनि माताले यी कुराहरू सबै कुरो बुझेपछि अनि हनुमानकी आमा अञ्जनीको रूपमा आमा जस्तै भइदिनु भयो अञ्जनी, अनि तिमी कता हिँडेको, सधैँ रामको दूत भएर हिँड्छौ, आज त मलाई पनि टाइम देऊ आफ्नै मातालाई, होइन आमा म आज एउटा सिद्ध गर्नु छ भनेपछि तिमीले के सिद्ध गर्छौ यहाँ आऊ, म तिम्रो सिद्ध हुने कुराहरू बताइदिन्छु भनेर चाहिँ हनुमान जाँदाखेरि भगवान् रामले 9 दिनसम्म देवीको उपासना गरेर साधना गरेर देवीलाई खुसी बनाएर
पूजा पाठ यज्ञ अनुष्ठान गर्ने भने रावण को नाइटो में अमृत को घड़ा छ त्यो नाइटो में अनि राम को बाण बाट त्यो अमृत को घड़ा शोषण गरेपछि रावण को मृत्यु हुन्छ भनेपछि हनुमानले पनि यी कुराहरु भयो रामलाई पनि यो चेतना भयो र कठोर तप त्याग गर्नुभयो पहिलो दिन गर्नुभयो दोस्रो दिन बीचबीचमा रामलाई चाहिँ त्यो डिस्टर्ब गर्नको लागि कुखुराहरु परेवाले ठुङ्न थाले त्यसै गरेर बलि दिने हाँस कुखुरा दियो अनि महिषासुरले आउन थाले यस्तै यस्तै अझ बाख्राहरु आउन थाले बोकाहरु त्यस कारण यो उनीहरूलाई बलि दिएर भगवतीलाई अर्पण गरेर अनि त्यो प्रसादको रूपमा खाने चलन त्यसरी पनि चलेको हो यो अहिले आएर चाहिँ बलि प्रथा यो मान्छेले आफ्नो स्वार्थको लागि गरेको देवीले त सबै प्राणी आफ्नो प्राणी सबैलाई माया गर्छिन् ती प्राणीको बलि किन चाहन्छन् र भन्ने पनि त विषय छ छ तर त्यो त्यस्तो होइन नरिवेलको बलि दिन सकिन्छ बलि प्रथाको म पनि वृद्धि हुँ मलाई मन पर्दैन पहिला मैले त यसरी त्यस्तो यस्तो ठुङ्न आएर तिनीहरूलाई राम भगवानले मारिदिनु भयो मारेपछि हाम्रो जित भयो यो खास यो यसरी काट्न पर्ने थियो भनेर चेतना नभएका मान्छेले त्यसरी भन्छ त्यति बेलामा चाहिँ त्यो जुन तप र पूजा साधनालाई भङ्ग गर्नको लागि तर त्यसलाई मारिदिनु भयो त्यसरी बसि यसरी बलिहरू दिएपछि रामले चाहिँ जितेर नौ दिनसम्म उपासना गर्नुभयो यो बेलामा यसरी मारिएको थियो नबुझेर चेतना नभएर हो बलि दिनु राम्रो होइन भगवती जगदम्बिका सबै सन्तानहरू हुनुहुन्छ नरिवेल नौवटा बलि दिए भयो नौवटा जस्तो काँक्रोहरू फलफलादीहरू स्याउहरू यस्तो दिन सकिन्छ रगत जगदम्बिका भगवतीका सन्तान हुन् भगवतीले मेरो सन्तानको रगतले म पिउँछु खान्छु म खुसी हुन्छु भन्ने छैन मान्छेको चेतना नभएर कुरा नबुझेर यस्तो गरिएको हजुर अब दसैँको यो पावन अवसरमा हामी छौँ अहिले अनि सबै आम नेपालीहरू दसैँ मनाउने यो रमाइलोमा हुनुहुन्छ यहाँले भन्नै पर्ने पालना गर्नुपर्ने कुरा यो दसैँलाई विशेष बनाउनको लागि र यो दसैँको धर्म र मर्मलाई पनि रहिरहनको लागि के कुरा चाहिँ ध्यान दिँदाखेरि विशेष राम्रो हुन्छ जस्तो लाग्छ एकदम राम्रो भन्नुभयो दसैँमा मनमा एकदम पहिलो नम्बरमा शान्ति शीतलता खुसियाली ल्याउने र देवीका शक्तिपीठ एकदम हाम्रो धर्म ग्रन्थमा भएको अति महत्त्वपूर्ण पुटिक महामन्त्र सात मसल महामन्त्रहरू दस महाविद्या महामन्त्र श्रवण गर्ने श्रवण गरेपछि त्यो घरमा चाहिँ नराम्रो दुष्परिणाम किटाणुहरू एन्टिबायोटिक भए जस्तै किटाणुहरू नकारात्मक प्रभाव गतिहरू त्यो नियन्त्रण हुन जान्छ र घरमा सकारात्मक रे गुड प्लानेट रे मानस प्रत्येक परिवारको मानस पटलमा आउँछ अनि त्यो समाजमा फैलिन्छ राष्ट्रमा फैलिन्छ र हाम्रो चाहिँ यो राष्ट्र निर्माणमा राजनीतिक दलका नेताहरू प्रधानमन्त्री सबैमा जान्छ र देशले एउटा सकारात्मक दिशामा अग्रगति भूमिका बन्छ सबै अमन चयन हुन्छ यसकारण जप यज्ञ अनुष्ठान पूजा आराधना गर्नुहोस् कमसे कम दिनमा केही सक्नुहुन्न भने पनि दस मिनटको टाइम अध्यात्म बादमा छुट्याउनुहोस् तपाईँको जीवनै यस्तो चेन्जेबल हुन्छ यस्तो चेन्ज परिवर्तन हुन्छ र मन मनस्थिति परिवर्तन हुन्छ र कर्म गर्ने शक्तिमा अभिवृद्धि हुन्छ यसका दस महाविद्या भनेको देवी नवदुर्गा माताको उसले पनि साधना गर्नुहुन्थ्यो भगवान रामले गर्नुहुन्थ्यो श्रीकृष्ण भगवानले गर्नुहुन्थ्यो विष्णु भगवानले गर्नुहुन्थ्यो विष्णु भगवानले एउटा आफूले भन्नुभएको छ एउटा महत्त्वपूर्ण आज फुलपातीको पूर्व सन्ध्यामा म यहाँलाई सुनाउँछु चौकण मलजौ दुष्टौ दानवौ मदगर्वितौ देव देव्या प्रसादेन निहतौ मधुकैटवौ मेरो कानबाट उत्पन्न मधुर कैटव राक्षसलाई मधु मैले मार्नको लागि आद्य शक्ति जगदम्बिका भगवतीको कृपाद्वारा नै मैले मार्न सकेको हुँ मधुर कैटव राक्षसलाई नत्र म उनीहरूलाई मार्न र नियन्त्रण गर्न म सक्दिन थिएँ यदि भगवतीको आशीर्वाद नभए संसारमा यस ब्रह्माण्डमा कलियुगमा अहिले देवताहरू समेत भगवतीको आराधना गर्न लाग्नु भएको छ नवदुर्गामा हाम्रो पालो होइन देवीको पालो भएर ब्रह्मा विष्णु महेश्वर त्यति हनुमान अष्टचिरञ्जीवी सबै देवीको आराधना शक्तिपीठ देवीको साधना गर्न थाल्नु भएको छ यतिखेर देवीको मन्त्रोच्चारण गर्यो देवीको पूजा आराधना गर्यो भनेदेखि र विशेष तपाईँको यही यो हिमालय टिभीको यो आध्यात्मिक यो कार्यक्रममा तपाईँको एक महत्त्वपूर्ण अमृतमय कार्यक्रममा पनि म भन्छु भने यो दस महाविद्याको मलाई धेरैले चाहिँ गुरु दश महाविद्या नवदुर्गा देवी देवीको साधना मन्त्र कसरी लिने कसरी सिद्ध गर्ने भनेर धेरैले मलाई फोन गरेर जिज्ञासा राख्नुभएको छ यही कार्यक्रममा पनि मलाई फेसबुक मार्फत ज्योतिष शास्त्र के हो तन्त्र विद्या के हो फेसबुक मार्फत तपाईँ युट्युब मार्फत म विभिन्न रात तिमल सेनालाई नभए मैले अहिले एउटा विशेष एउटा मानेश्वरमा एउटा नम्बर उपलब्ध गराएको छु कार्यालय उपलब्ध गराएको छु सिधै मसँग सोधेर यसको बारेमा भगवतीको बारेमा जान्न सक्नुहुन्छ
31 41 20 मा सम्पर्क गर्न सक्नुहुन्छ। 31 41 20 98 41 41 20 यो नम्बर उपलब्ध गराएको छु। यसको महत्व के हो, गरिमा के हो? अहिले दशैंमा यो जप अनुष्ठान यज्ञ अनुष्ठान तन्त्र विद्याबाट दश महाविद्याबाट नवदुर्गा भगवतीबाट गरेपछि मानव जीवनमा भएका नकारात्मक कुप्रभावहरू नियन्त्रण भएर परिवारै परिवार हुँदाहुँदै गाउँ बन्छ, गाउँ बन्दै राष्ट्र बन्छ, राष्ट्र बन्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको ख्याति कृति अध्यात्ममय कृतिहरू फैलिरहन्छ। हस् गुरु, हामीसँग समय कम छ, हामी प्रत्यक्ष कुराकानीमा थियौँ। यहाँले जुन समय र साथ दिनुभयो, बडा दशैंमा देवीको पूजा आराधनाको महिमा दर्शाइदिनुभयो, यहाँलाई हृदयदेखि आभार, धन्यवाद। शुभ मंगल, ओम शान्ति, सुख शान्ति, समृद्धि, ऐश्वर्य आदिको कामना। हजुर, धन्यवाद। दर्शकवृन्द, हामी समय सन्दर्भमा आज हामीले बडा दशैंको फूलपातीको दिनमा विशेष दशैंकै महिमामा केन्द्रित रह्यौं। आज हामीसँग हुनुहुन्थ्यो तन्त्र विशेषज्ञ तथा ज्योतिष विहंगमराज तिमल सिन्हा। आजलाई यति नै बिदा दिनुहोस्। नमस्ते।